गुड नेम के हो भाइको? तपाईँको नाम के हो? आदित्य प्रधान। आदित्य प्रधान। यो ड्रेस जुन लाएर आइरहेको छ नि कहिलेदेखि एभ्री फ्राइडे लाउनुपर्छ यहाँनिर? कुन टाइममा चाहिँ लाउनुपर्छ सिजनमा? अक्टोबर मन्थको एभ्री फ्राइडे। अक्टोबर मन्थ जुन फेस्टिभल उसमा चाहिँ एभ्री फ्राइडे लाउँछ है। अन्त यस्तो ड्रेस लाएर स्कुल आउँदाखेरि दौरा सुरुवाल ढाका टोपीहरू लाएर आउँदा कस्तो फिल भइरहेछ? एकदम राम्रो लागिरहेको छ। प्राउड फिल हुन्छ? हजुर। ए